सत्ता सवार भएको बाघो आज त्यो एउटा बाघले धेरै डमरुहरू बच्चा जन्माइसकेका छन्। पाप हुन्छ त्यसको धर्म जोगाउनको निमित्त एकजना जन्मिनुपर्छ भन्ने उखान पनि छ। जन्मिन्छन् ईश्वरले एकजनालाई जन्म दिन्छन्, त्यस्तै यहाँ पनि भएको जस्तै लाग्छ। जब जब देशमा अत्याचार अन्याय बढ्दै गयो तब तब एउटा रक्षाको लागि हाम्रो दुर्गा वर्षैजी जन्मिनु भयो जस्तो लाग्छ। तपाईँहरूको आवाज निकाल्नलाई हामी बाध्य हुनु परेको छ। हामीले राज्यलाई कर तिरेका छौँ, तर त्यो राज्यलाई कर तिरे बापत राज्यबाट जनताले के पाउने त? आज त्यो आशामा बस्दा बस्दा हामी अत्तालिएर हामी आज गुहार्दै आज ठाउँ ठाउँमा मञ्च मञ्चमा चौरमा बस्दै आउनु परेको छ। ब्याङ्कका म्यानेजरहरू र यो सरकारको नीति नियमले गर्दाखेरि हामी एकदमै अपमानित अपेरित भएको मैले महसुस गरेको छु। परिवार नै झुन्डिएर बिस खाएर मर्ने गरेर टर्चर दिन कुनै पनि ब्याङ्क वित्तीय संस्थाले दिन पाउँदैन। दुई दिन अगाडि धनगढीमा यता कति भयो कति दुर्गाजीले यही मञ्चमा आएर उतातिर फर्केर यता बोलेको मञ्चमा भनिसक्नु भयो थियो, अब देशमा यस्तै स्थिति भयो भने धेरै व्यापारीहरू धेरै किसानहरू यसरी विष खाएर झुन्डिएर छतबाट हम्फालिएर मर्नुपर्छ भने थियो, आज धेरै साबित भइसक्यो। मेरो हिम्मत गरो, साहस गरो, हाम्रो बर्दियावासी और शायद सम्पूर्ण नेपालके तुरन्तके लक्ष्य और उद्देश्य हासिल प्राप्त करे टन सहयोग देव और देहवाब कहती मैं अचिरहीन। व्यापार छोडेर सटरको भाडा तिर्न नसकेर ब्याङ्कको ब्याज तिर्न नसकेर सटरहरू बन्द गरेर आज विदेशतिर धाउनु परेको छ, यो राज्यको विडम्बना हो। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका यस कार्यक्रमका जिल्ला प्रमुखज्यूहरू, सहभागी साथीहरू, देशमा आसीन मेरा अग्रज मित्रहरू, हामी नागरिक हौँ, हामी यस देशको जनता हौ, हामी पनि स्वच्छताले बाँच्नुपर्छ भनेर जुन आवाज निकालेर आउनुभएका सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाओ अभियान भनेर आज राष्ट्रले गर्नुपर्ने चिज आज हामी जनताले माग्नु परेको छ। कता कता अलि लज्जा स्पद पनि लागिरहेको छ। राष्ट्र राष्ट्रियता भनेको राष्ट्रले गर्नुपर्ने हो, धर्म संस्कृति पनि यस सरकारले गर्नुपर्ने हो र नागरिक बचाउनु पनि यो राज्यले गर्नुपर्ने हो। तर राज्य आज कता छ भनेर खोज्नुपर्ने जस्तो लाचार भएको महसुस भएर आज यो अभियानमा लाग्नु परेको छ। यो जनताहरू आज तपाईँहरूको माग पुरा गर्नको लागि हामी तपाईँहरूको आवाज निकाल्नलाई हामी बाध्य हुनु परेको छ। हामीले राज्यलाई कर तिरेका छौँ, तर त्यो राज्यलाई कर तिरे बापत राज्यबाट जनताले के पाउने त? आज त्यो आशामा बस्दा बस्दा हामी अत्तालिएर हामी आज गुहार्दै आज ठाउँ ठाउँमा मञ्च मञ्चमा चौरमा बस्दै आउनु परेको छ। हामी राज्यलाई के भन्न चाहन्छौँ भनेदेखि हामीले तिरेको करको पैसाले जनताले केही सुविधा पाउनुपर्छ र हामीले रात दिन नगर खियाएर कमाएको पैसा 200 रुपियाँ 100-200 रुपियाँ कमाएर यो वित्तीय संस्था लघु वित्तीय र ब्याङ्कमा राखेको पैसा हामीले भनेको दिन ब्याजसहित पाउनुपर्छ भन्ने पनि एउटा तपाईँहरूको माग हो। अर्को व्यापारीहरू आज दिनादुन व्यापार छोडेर सटरको भाडा तिर्न नसकेर ब्याङ्कको ब्याज तिर्न नसकेर सटरहरू बन्द गरेर आज विदेशतिर धाउनु परेको छ, यो राज्यको विडम्बना हो, यो दुःख लाग्दो कुरो हो। आज यो हामीले जम्मा गरेको पैसा 2-4 वटा वित्तीय संस्थाले नतिरेपछि
हामी त्यसलाई घचघच्याउनलाई राज्यसित गुहार माग्दै केही सिप नलागेपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो आन्दोलन राज्यसित एउटा गुहार माग्दै एउटा हामी लाग्नु परेको छ। यो आन्दोलनको लागि पूर्व मेचीदेखि एउटा बाघ निक्लिसकेको छ। त्यो बाघ चितवनको सौराहदेखि लिएर बाघेको राष्ट्रिय निकुञ्जदेखि बर्दियाको राष्ट्रिय निकुञ्जदेखि बाघहरू थपिँदै गइरहेको छ। त्यो बाघले तपाईँहरूको केही न केही सम्बोधन गर्नेछ, राज्यलाई घचघच्याउनेछ। तर त्यो बाघ सानोतिनो नसम्झिनुहोस्, त्यो बाघ दुर्गा सवार भएको बाघ हो। आज त्यो एउटा बाघले धेरै डमरूहरू बच्चा जन्माइसकेका छन्। आज त्यो डमरू बच्चाहरू हुर्किनलाई धेरै दिन लाग्दैन। आज लाखौँको संख्यामा त्यो डमरूहरू बाघको बच्चाहरू जब जवान हुँदै जान्छ तब पूर्वदेखि पश्चिमसम्म देशमा एउटा हलचल आउनेछ तपाईँहरूको माग पुरा गर्नको लागि। हामीले भन्न चाहन्छौँ, एउटा कुनै व्यक्तिको स्वार्थ छैन यसमा, हामी कुनै पार्टीको कुरा गर्दैनौँ, हामी कसैलाई हामीले कसैलाई तैँले यसो गरिनुहोस् भन्दैनौँ। आज यो सुरक्षा निकायमा बसेका सुरक्षाको साथीहरूलाई गाह्रो परेको छ, पत्रकार जीवहरूलाई गाह्रो पर्दै आएको छ, आज व्यापारीहरूलाई गाह्रो पर्दै आएको छ। यी सबै कुराको लागि हाम्रो एउटै माग छ, सरकार हामीले कमाएको पैसा हामीले फिर्ता पाउनु पर्यो। हामीलाई 8% दिएको ब्याज 15% पुर्याउनु भएन र हामीले जुन धितो राखेछौँ यदि हामी तिर्न सकेनौँ भने पनि त्यही नै धितो लिलाम हुनुपर्छ मात्रै हाम्रो माग हो। हामी सरकार र वित्तीय संस्थाहरूसित के मागिरहेका छौँ भने हाम्रो 5 करोडको घर जग्गा ब्याङ्कले 3 करोड भनेर मूल्याङ्कन गरेको छ, आधा त त्यही घटाइदिएको छ हाम्रो मूल्याङ्कन। त्यसमा पनि हाम्रो कुनै गुनासो छैन, हामीलाई बाध्य थियो, पैसा चाहिएको थियो, हामीले 3 करोड मूल्याङ्कन गरेर त्यो घरलाई लाछाप लगाइदियौँ। तर 3 करोड लिँदाखेरि मूल्याङ्कन 3 करोड भयो, तपाईँलाई 2 करोड मात्रै दिएको छ, त्यसमा पनि हामी मन्जुर छौँ। देशको आर्थिक स्थिति कमजोर भयो, काम गर्दाखेरि घाटा भयो, कुनै विषयले हामी त्यो उपलब्धि कमाउन सकेनौँ। तर 5 करोडको घडेरी जमिन जग्गा राखेर 2 करोडमा हामीले 3 करोड उसले मूल्याङ्कन गर्यो, 2 करोड लिएका छन्। 2 करोडमै लिलाम गर्न लाग्दाखेरि ब्याङ्कले 2 करोड नै लिलाममा राखेको छ। यसमा हाम्रो घोर विरोध छ, किनकि त्यो घरको मूल्याङ्कन 3 करोड भनेर ब्याङ्कले स्वीकारेको छ। यदि तिर्न सकेन लिलाममा जान्छ भने 3 करोडमा त्यो घर लिलाममा जानुपर्छ, 2 करोड चाहिँ ब्याङ्कले आफ्नो पैसा असुल गर्नुपर्छ र जसको घर हो त्यो 1 करोड चाहिँ त्यो घरबेटीलाई फिर्ता गर्नुपर्छ, घरको धनलाई फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो। अर्को नम्बर कुरा, हामीले धितो राखेछौँ एउटा घर, हामीले तिर्न सकेनौँ, तपाईँले सकभर तिर्नुपर्छ। यो पनि भन्छु, यो कता कता हल्ला फैलिएको छ, हामीले तिर्नै नसकेका निमुखाको लागि मात्रै हामीले ब्याज लिना गर्नुपर्छ र केही तिर्नै नसकेको जमिन जथा नभएको सडकमा आइसकेकोलाई मात्रै हामीले 20 लाखसम्म मिना हुनुपर्छ भनेर माग हो। यो होइन सबैलाई 20 लाख रुपियाँ माग हुनुपर्छ, सबैले ऋण ब्याज तिर्नु पर्दैन भन्ने, यो पनि भरमा नतिर्नुहोस्। तपाईँहरूले त्यो ऋण लिइसकेपछि तपाईँहरूले अर्को गाडी किनेर, अर्को ठाउँमा घर घडेर किनेर, तपाईँ कारमा मोटरसाइकलमा चढेर त्यसलाई दुरुपयोग गरेको छ भने त्यसलाई पनि हामीले साथ दिन सक्दैनौँ, तपाईँले त्यो पैसा तिर्नुपर्छ। जसले काम गर्दा गर्दा भुइँचालोले खायो, आगलागी भयो, कुनै किसिमले तपाईँको बिग्रियो, समस्या आयो भने तपाईँहरू त्यसमाथि आउनुहोस्, हामी बोल्ने हो। अर्को हामी के भन्न चाहन्छौँ भने ब्याङ्कले धितो राख्यो एउटा घर, त्यो निलाम गरोस्, त्यो पनि हामी मन्जुर छ। यदि त्यसको व्यवस्था हेरेर तिर्नै नसकेको हो भनेदेखि निलाममा जाओस्। तर त्यो घर निलाममा जानुभन्दा अगाडि उसले पालेको 10 वटा भैँसी नै पनि उठाइदिने, बाख्रा पनि उठाइदिने, कुखुरा पनि उठाइदिने, भएका दराज र खाट पलङ पनि उठाइदिने, यो कहाँको नीति हो? तपाईँले जे धितो राखेको छ त्यही मात्र निलाम गर्नुहोस् न। आज त्यो पीडित कर्जावालाले छोराछोरीको लागि किनेर अन्तैबाट ल्याएको ल्यापटपधरि लिएर गएको छ, कम्प्युटरधरि लिएर गएको छ,
यो कुन नीति हो सरकारको ब्याङ्कको कुन नीति हो? यदि त्यस्तो छ तपाईँको ढिटो राखेको भन्दा अरू कुनै पनि सामान लगेछ भने आउनुहोस् यो सङ्घर्ष समितिमा, म पनि यहाँ गुलरिया बस्छु तपाईँहरूको लागि। उद्योग वाणिज्य सङ्घ हामी यो सङ्घर्ष समिति जहिले पनि हामी तयार छौँ, तर चाहिने चिजमा हामी बोल्छौँ। त्यसलाई तपाईँलाई पर्दा आवश्यक परेको ठाउँमा हामी जुनै ठाउँमा पनि गएर हामी बोल्छौँ। आज ढिटो निलाम गरेका छन्, तर त्यो कुन विषयमा हो कसरी हो भन्ने थाहा छैन। तपाईँले ब्याज तिर्न सक्नु भएको छैन भनेदेखि तपाईँलाई आएर सम्झाउनु पर्छ, बुझाउनु पर्छ। तर तपाईँको परिवार नै झुन्डिएर बिस खाएर मर्ने गरेर टर्चर दिन कुनै पनि ब्याङ्क वित्तीय संस्थाले दिन पाउँदैन। दुई दिन अगाडि धनगढीमा यता कति भयो कति दुर्गाजीले यही मञ्चमा आएर उतातिर फर्केर यता बोलेको मञ्चमा भनिसक्नु भएको थियो। अब देशमा यस्तै स्थिति भयो भने धेरै व्यापारीहरू धेरै किसानहरू यसरी बिस खाएर झुन्डिएर छतबाट हम्फालिएर मर्नुपर्छ भने थियो? आज धेरै साबित भइसक्यो। नारायणघाटमा कति व्यापारीहरू बिस खाएर मरिसके, दुई दिन अगाडि धनगढीमा पाँच तला घरबाट हम्फालेर मरिसक्यो। तपाईँले हेरिसक्नु भयो होला, थाहा पाइसक्नु भयो होला। आज त्यसको जिम्मेवार कसले लिने? वित्तीय संस्थाले लिने कि नलिने? सरकारले लिने कि नलिने? सरकारले हामीले कर तिरेको ठाउँमा हामी यो देशको नेपालीको नागरिक भइसक्यो, यो देशमा बाँच्न पाउने कि नपाउने? त्यो व्यवस्थापन मिलाउने कि नमिलाउने? आज यसरी नै ब्याङ्कले वित्तीय संस्थाले लिएको ब्याजलाई पाँच लाख लिएको ठाउँमा पन्ध्र लाख तिर्दा पनि तिर्न कहिले पनि चुक्ता नहुने हो? र तपाईँले एउटा चिज धितो राखेर भए भरका जमिन जता सबै चिज ब्याङ्कले नै धितो लिएर जाने हो? र तपाईँले जम्मा गरेको पैसा नतिरे पनि संस्थालाई छुट हुने हो भने अब शान्त भएर बस्नु छैन, यो अन्यथा नलागोस्। त्यो ब्याङ्कका म्यानेजर पनि भोलि रिटायर भएर यही जनतासित बस्नुपर्नेछ। हामी ठाडो चुनौती दिनेछौँ ब्याङ्कका म्यानेजरहरू, तपाईँले टर्चर नदिनुहोस्। भोलि पनि तपाईँ पनि यही वर्गसित, यही किसानहरूसित, यही जनतासित बस्नुपर्छ। तपाईँ अहिले एउटा कुर्सीमा एउटा ब्याङ्कको म्यानेजर छु भन्दामा टर्चर दिने काम नगर्नुहोस्। मान्छेलाई जिउँदै बिस खाएर झुन्डेर मर्ने काम नगर्नुहोस् भनेर पनि म भन्न सक्छु। अर्को राष्ट्र ब्याङ्कका गभर्नरज्यूसित पनि कुरा भइसकेको छ। तपाईँले यो लघु वित्त अथवा कुनै पनि वित्तीय संस्था खोल्दाखेरि हामीले दुई लाख ऋण लिँदा पनि हाम्रो धितो राख्नुपर्छ भने वित्तीय संस्था खोल्दाखेरि राष्ट्र ब्याङ्कलाई धितो राख्न पर्ने कि नपर्ने? आज वित्तीय संस्थाले जनताले तिरेको जम्मा गरेको रकम अब नाम नलिम गुलरियामा धेरै भएका छन्, त्यो एउटा ऋण तथा बचत सहकारी संस्थाले गर्दाखेरि गुलरियाको व्यापारीहरू आधा पलायन भइसकेका छन्। त्यस्ता वित्तीय संस्था सहकारी संस्थाले तपाईँ हामीले जम्मा गरेको पैसा नतिर्दाखेरि त्यो आज राष्ट्र ब्याङ्कले नेपाल सरकारले के हेरेर बसेको छ? त्यसलाई समातेर ल्याएर कारवाही गर्न कि नगर्ने? त्यसलाई थुन्ने कि नथुन्ने? उनका अचल सम्पत्ति ल्याएर बेचबिखान गरेर लिलाममा चढाएर यी सर्वसाधारणले जम्मा गरेको पैसा पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलेको आन्दोलन हो। म यहाँलाई के भन्छु भने बर्दियाका पीडितहरू धेरै हुनुहुन्छ, आज जम्मा हामीसित धेरै कम मात्रामा जम्मा भएका छौँ, तर यो जुन आन्दोलन हामी गरिरहेका छौँ तपाईँहरूले साथ दिएन भने तपाईँहरूको लागि अधिकार माग्नको लागि मलाई परेको छैन। म पनि ब्याङ्कको ऋणी हो, तर मलाई एक पैसा छुट दिनु पर्दैन, ब्याङ्कको ब्याज मिनाइ गर्नु पर्दैन, मलाई कुनै पनि छुट दिनु पर्दैन। सक्ने मान्छेले ब्याङ्कको ब्याज तिर्नुपर्छ, हामी तिर्छौँ। ब्याङ्कले असुली गर्नुपर्छ नत्र राज्य चल्दैन, त्यो पनि हामी मान्छौँ। तर आज पाँच लाख लिएर पन्ध्र लाख पनि तिर्दाखेरि पनि त्यो किसानको ऋण चुक्ता कहिले पनि हुँदैन भनेदेखि कहाँ हेरेर बसेका छन्? त्यो आन्दोलनको लागि हामी तपाईँसित लागिरहेका छौँ। तपाईँहरू अगाडि बढेको मान्छेलाई तपाईँले साथ दिनुहोस्। यो आज ग्यासमा बसेको मान्छेहरूले सबैले एउटा प्रतिबद्धता गरेर जाहेर गर्नेछन्, मैले पनि यही भन्छु।
तपाईहरुलाई आवश्यक परेको वास्तविक तपाई टुरै हो, वास्तविक तपाईको बाटोमा आइसक्नु भएको, तपाईले वास्तविकमा तिर्न सक्नु भएकै छैन भन्दै त्यसको लागि आन्दोलनको लागि हामी अगाडि बढ्न तयार छौं। तपाईहरुको माग अवश्य पूरा हुनेछ र तपाईले जमा गरेको रकम पनि अवश्य प्राप्त गर्नेछौं भन्दै वाचा गर्दै बिदा हुन्छु। धन्यवाद, हवस्, नमस्कार। आम सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथि वर्गहरु एवं आदरणीय दाजुभाइ दिदीबहिनीहरु, सम्पूर्णमा म सेती अञ्चलको तर्फबाट नमस्कार र व्यक्तिगत मेरो तर्फबाट पनि सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र भन्नु पर्दा मलाई लाग्छ जहाँ जहाँ पाप कराउँदै जान्छ त्यहाँ धर्मको रक्षा गर्नको निमित्त कुनै कुनै एउटा बलियो, जस्तै जहाँ पाप हुन्छ त्यसको धर्म जोगाउनको निमित्त एकजना जन्मिनु पर्छ भन्ने उखान पनि छ। जन्मिन्छन्, ईश्वरले एकजनालाई जन्म दिन्छन्, त्यस्तै यहाँ पनि भएको जस्तै लाग्छ। जब जब देशमा अत्याचार अन्याय बढ्दै गयो तब तब एउटा रक्षाको लागि हाम्रो दुर्गा परसाईजी जन्मिनु भयो जस्तो लाग्छ मलाई। म उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँले हामीलाई एउटा पाटो दिनुभएको छ, एउटा पाटो सिकाइदिनु भएको छ जानुको लागि। उहाँको दर्शक हुनुहुन्छ, उहाँ हाम्रो एउटा अभिभावक पनि हुनुहुन्छ र एउटा मार्गदर्शक पनि हुनुहुन्छ। र अब हामीले उहाँलाई मात्र होइन, उहाँ जस्तै हामीले पनि आफू आफू उभिनुपर्छ र अत्याचारको विरुद्ध लड्नुपर्छ भनेर म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मैले धेरै बोल्नु भन्दा पनि अब हामीले जुन महिला दिदीबहिनीहरूलाई झन् हामी बेरोजगार धेरै महिलाहरू रोजगारी नभएर हामी के अरे बेरोजगार बसिरहन्छौँ र आफ्नो रोजगार गर्नको निमित्त ऋण झिकेर ल्याउँछौँ र ती त्यो ऋणको लागि अब ब्याज तिर्छौँ हामी। हामीले जग्गा पनि धितो राखेका छौँ र हाम्रो यस्तो यस्तो समस्या छ भनेर त्यो समस्या दर्शाउँदा पनि ती ब्याङ्कका म्यानेजरहरू र यो सरकारको नीति नियमले गर्दाखेरि हामी एकदमै अपमानित अपेलित भएको मैले महसुस गरेको छु। त्यसकारण हामीले अब यो व्यवस्था परिवर्तनको निमित्त एकजनाले कराएर मात्र हुँदैन, हामीले समग्र रूपमा सबै मिलेर सबैले हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ र यो व्यवस्था परिवर्तनको निमित्त एकजुट हुनुपर्छ भन्ने म यहाँ दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। मैले धेरै बोल्नुभन्दा पनि एउटा गीत मार्फत गीत गाउने गाएर हजुरहरूलाई माझ गाउन चाहे। ए दार्चुलाको अपि हिमाल सुदूरको साना, दार्चुलाको अपि हिमाल सुदूरको साना, गरिबलाई बचाउन गरौ अभियान, म तराई झुमा झुमा क्या मस्कै कि छ हो रै झुमा, हे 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 जग्गा धितो राख्दा राख्दै दिन दिन घरमा धाउने, जग्गा धितो राख्दा राख्दै दिन दिन घरमा धाउने, दुई चार महिना पर्ख भन्दा पुलिस घरमा लाउने, म त राई झुमा झुमा क्या मस्कै कि छ हो राई झुमा, हे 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 भण्डा फोर गर्नुपर्छ भ्रष्टाचारकाबाट, भण्डा फोर गर्नुपर्छ भ्रष्टाचारकाबाट,
यतिकैमा बिदा हुन्छु। ओके बाई बाई टाटा मतरै झुमा क्या मसी केही कि छ हो रै झुमा। धन्यवाद। कार्यक्रम के सभापति से मैं अनुमति मांगत हूँ कि मैं थारू भाषा में बोलूं। आज ये कार्यक्रम में यहाँ उठे जो कार्यक्रम में सहभागी हो आए वही मैं इस जाड़े मौसम में जो उपस्थित हो देलो मैं हार्दिक धन्यवाद देता हूँ। आज के ये सभापति कार्यक्रम के सभापति महोदय और बड़ा दूर दूर से आए कार्यक्रम के जो लक्ष्य और उद्देश्य रख जाते हैं वहाँ उतरे आज कार्यक्रम में हमरन जो आज वही इस देश के बारे में हुई परिस्थिति के जो जनता हमने भोगती उचित आज स्पष्ट हमरन के सामने अपन शब्दों में सुनई ही ओकर लाग हमरे बर्दियावासिन के तरफ से और मोर तरफ से मोर व्यक्तिगत तरफ से मैं हार्दिक धन्यवाद देहत हूँ। और मैं इतने कह चाहत हूँ कि तुम्हारे हिम्मत करो साहस करो हमरे बर्दियावासी और शायद संपूर्ण नेपाल के तुम्हरन के लक्ष्य और उद्देश्य हासिल प्राप्त करे तन सहयोग देव और देहवा कहती मैं अचरहीन दुई शब्द समाप्त करतु कारण वहाँ हुकरन के मुखार बिंदु से सुने की इच्छा हुई लकोर से हमरे यहाँ उपस्थित हुई लाती अत्रा कहती सघन से मैं राम राम कहती मैं विदा चाहतु और अठिन से मैं